नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध पाटोमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आर्थिक वर्ष 2076-77 सुरु भएसँगै देशले विभिन्न आर्थिक नीतिहरू परिवर्तन गरेको छ। त्यस्तै गरी शेयर बजारमा पनि केही नीतिहरू परिवर्तन भएका छन्। आज हामीले यिनै विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ भेन्चर क्यापिटल प्राइभेट लिमिटेडका कार्यकारी अध्यक्ष तथा शेयर लगानीकर्ता भीम प्रसाद तिमल सिन्हा। त्यसै गरी उहाँ चिलिमे जलविद्युत कम्पनीको बोर्ड अफ डाइरेक्टर पनि हुनुहुन्छ भने रसुवाकडी जलविद्युत कम्पनी र आरएमडिसी लघुवित्त वित्तीय संस्थाको पनि बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ। उहाँसँग हामीले समग्र देशको आर्थिक अवस्था र शेयर बजारको पछिल्लो स्थिति, त्यसै गरी भेन्चर क्यापिटल के हो त, यो नयाँ आयाम यो आर्थिक क्षेत्रमा भित्रिएको छ, यिनै समग्र जानकारी लिने प्रयास गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। वास्तवमा आर्थिक वर्ष 2076-77 सुरु भएसँगै विभिन्न नीतिहरू परिवर्तन गरेको छ सरकारले, आर्थिक नीति विशेष गरी, होइन? शेयर बजारमा पनि यो देखिएको छ। अहिले केही लगानीकर्ताहरू असन्तुष्ट छन्, विवाद पनि देखिएको छ। वास्तवमा यो विवादकै बारेमा बुझौँ न, के को विवाद हो अहिले यो शेयर बजारभित्रको? पछिल्लो समय जब बजेट वक्तव्य मार्फत यो क्यापिटल मार्केटमा चाहिँ गेन ट्याक्सलाई 7.5%बाट घटाएर 5%मा झार्ने जुन कार्य भयो, स्वागत योग्य कार्य भयो। त्यससँगै त्यसै वक्तव्यको अर्को मुद्दामा के थियो भन्दाखेरि आउँदो आर्थिक वर्षदेखि लाभकर गणना गर्दाखेरि वेटेज एभरेजको आधारमा गणना गरिनेछ भनेर वक्तव्य आयो। तर वेटेज एभरेजको आधारमा गणना गरिँदाखेरि कुन डेटबाट त्यसको वेटेज एभरेज लिने भनेर स्पष्ट व्यवस्था चाहिँ कतैबाट पनि आएन। हजुर, सो यो वेटेज एभरेज विधिकै बारेमा अलिकति बुझ्ने मौका पाउनु, यो चाहिँ के नि? वेटेज एभरेज यो चाहिँ राज्यले ट्याक्सलाई गणना गर्ने कुनै विधिमध्ये हुन्छ। जस्तो वेटेज एभरेज यहाँ अहिले चाहिँ वेटेज एभरेजलाई लिने भन्ने कुरा आयो। यसलाई चाहिँ ट्रान्जेक्सन ट्याक्सको रूपमा पनि लिन सकिन्थ्यो। अरू कन्ट्रीहरूमा अरू विधिबाट पनि लिन सकिन्छ। वेटेज एभरेज भनेको चाहिँ हजुरले विभिन्न टाइममा किन्नुभएको, विभिन्न मल्टिब्रोकरबाट किन्नुभएका सेयरहरूका रेट, त्यसपछि बोनसबाट प्राप्त भएको, राइटबाट प्राप्त भएको र आफूभन्दा माथिल्लो बाउबाजेबाट आएका विभिन्न सम्पत्तिहरू त विभिन्न माध्यमबाट आउँछन् नि, ती सबैको कस्टलाई चाहिँ एभरेज गर्ने विधि हो यो। अब त्यो सबै डाटा हामीसँग हुनसक्छ हुन सक्दैन भन्ने कुरा चाहिँ अहिलेको प्रब्लम हो जस्तो लाग्छ मलाई। त्यो मितिको विषय चाहिँ जस्तो कुनै एउटा कट अफ डेट, जस्तो सिडिएस इम्प्लिमेन्टेसनमा आएको डेट एउटा हुन सक्ला, अथवा नेप्सेसँग कुन डेटदेखिको डाटा छ, मलाई लाग्छ 2063 सम्मको डाटा हुनसक्छ, अथवा 2058देखिको डाटा हुनसक्छ, अथवा इनिसियल नै पनि हुनसक्छ, होइन? तर कुनै एउटा डाटाबेसलाई बेस मानेर यो डेटबाट चाहिँ यो डेटभन्दा पछाडिलाई चाहिँ वेटेज एभरेजमा क्यालकुलेट गरेर जान सकिने भनिदिएको भएदेखि सायदै विवाद आउन नथ्यो। लगानीकर्ताहरूको आजको दिनमा नि हामी ट्याक्स तिर्दैनौँ, हामीलाई ट्याक्स यो चाहिँ विधि चित्त बुझेन भन्ने इस्यु होइन। इस्यु वेटेज एभरेज विधि लगानीकर्ताकै सिफारिसमा पनि आएको हो। तर यो विधिलाई चाहिँ प्रयोग गर्ने अथवा इम्प्लिमेन्ट गर्ने डेट तोकिदिएको भएदेखि यो समस्या नै आउने थिएन। वेटेज एभरेजलाई त लगानीकर्ताहरूले स्वागत नै गरेको थियो। हजुर, अब यो सरकारलाई सुरुदेखि नै लगानीकर्ताले अलिकति नकारात्मक दृष्टिले हेरे तापनि अहिलेको बजेटमा शेयरप्रति धेरै सकारात्मक कुराहरू आए। यसले गर्दा लगानीकर्ताहरू अहिलेका अर्थमन्त्रीप्रति पनि धेरै सकारात्मक भए भनेर चर्चो चलिरहँदाखेरि यो कुराले अलिकति विवाद ल्यायो। वास्तवमा अर्थमन्त्रीले यति धेरै कुराहरू सच्याएर आइरहँदाखेरि उहाँ अथवा मन्त्रालयबाट नै यति धेरै अप्ठ्यारो पार्ने नियतले त यो कुरा आएको होइन होला। यसलाई कसरी बुझ्ने त, कि बिचको चलखिर मान्ने कसरी बुझ्ने यसलाई? त्यो त त्यही डाइरेक्ट केही नै के हो त भन्न सकिने अवस्था छैन। तर आजको दिनमा हेर्दाखेरि अर्थमन्त्रीज्यूको जुन आफ्नो विज्ञता छ
त्यो चिजले बिस्तारै उहाँले स्टडी गरिसकेपछि अध्ययनले चाहिँ सबै चिजहरू यो चिज पनि उहाँको प्रायोरिटी सेक्टरभित्र परेको छ। हामीले यसलाई पोजिटिभली बुझेका छौँ र लाग्छ मलाई मन्त्रालयले पनि यो चिजलाई पोजिटिभली नै हेर्नु भएको छ। र अर्को कुरा के हो भन्दाखेरि क्यापिटल मार्केटलाई सञ्चालन गर्ने निकायहरू तलदेखि नै हामी जानुपर्ने हुन्छ, जस्तो सिडिएससी, नेप्से, सेबोन र त्यहाँबाट भन्दा माथि गएर जस्तो अर्थ मन्त्रालय अन्तर्गत राजस्व कुनै एउटा निकायले नीतिगत डिसिजन गर्दाखेरि त्यसको डेट पनि तोकेर कम्प्लिट डिसिजन गरिदिएको भए हुन्थ्यो। अब सबै चाहिँ मन्त्रीसम्म पनि पुग्छ भन्ने पनि छैन, तर त्योभन्दा तलबाट पनि समाधान चाहिँ खोज्न सकिन्थ्यो। आजको दिनमा पुँजी बजारको रेगुलेटरी बडी भनेको सेबन हो, सेबनबाट पनि यसको समाधान आउन सक्थ्यो। ल सेबनबाट आएन किनभने ट्याक्सको इस्यु छ, ट्याक्सको इस्युलाई माथि जाँदा नि हामीसँग जेठको 15 गते बजेट आयो, साउन 1 गतेबाट यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा जानु पऱ्यो भनेपछि 45 डेज थियो नि। त्यो बिचमा नीतिगत डिसिजन गरेर त्यो चिजलाई कार्यान्वयन गर्न जाँदैछौँ भनेदेखि त्यसमा के अप्ठ्यारा छन् भनेर त्यो बिचमा पनि सम्बन्धित निकायले डिसिजन लिन सक्थ्यो। यसको अर्थ मार्केट चाहिँ जुन रूपमा स्थिर रूपमा अगाडि बढ्न सकोस् अथवा पोजिटिभ रेखातर्फ अगाडि जाओस् भन्ने नचाहने एउटा तत्त्वको चलखेल छ बिचमा भन्ने बुझ्ने कि कसरी बुझ्ने त? मलाई चाहिँ त्यस्तो लाग्दैन। हामीहरूको के हो भने नेपालको विगतदेखि नै के छ भनेदेखि कतिपय पोलिसीहरू रिसर्च गरेर भन्दा पोलिसी फालेर त्यही पोलिसीलाई चाहिँ रिसर्चको रूपमा प्रयोग गर्ने चलन छ हरेक निकायमा, त्यो देखिया छ। यो पनि अलिकति होमवर्क कम भएर आएको हो कि भन्ने मात्रै हो। डाइरेक्ट कसैले इन्टेन्सनल्ली यो बजार बिगार्नको लागि गरेको जस्तो चाहिँ मलाई लाग्दैन। अब यो सन्दर्भमा एउटा त्यो फ्याक्टरले मात्र असर गरेको हो त अहिलेको बजारमा? त्यसो भए आजको दिनको इस्यु चाहिँ त्यो हो। तर के छ भने जब अनलाइन प्रक्रिया आयो नि, अनलाइन ट्रेडिङ सिस्टम आयो, अनलाइन ट्रेडिङ सिस्टमभित्र पनि केही प्रब्लमहरू छन्। जस्तो काम गरेको छैन। मैले अस्ति केही दिन अगाडि म आफैले ट्रान्जेक्सन गर्ने ब्रोकरमा चाहिँ 4 घन्टाको अवधिमा करिब 20 देखि 25 मिनट मात्र टिएमएस चल्यो, अनलाइन सिस्टम चल्यो। भन्नुको अर्थ सिस्टममा त अहिले पनि कम्प्लिसन चाहिँ भइसकेको अवस्था छैन, तर हामीले के गरेका छौँ भने राम्रो हुन्छ अनि आशावादी भएर आश गरेर बसिरहेछौँ र त्यही आशमा सबै लगानीकर्ता नि बस्नु भएको छ र त्यसलाई पोजिटिभली गर्नुभएको छ। जस्तो आजकै दिन भन्नुहोस्, अलिकति अव्यावहारिक चाहिँ के हो भन्दाखेरि हामी समृद्ध नेपालको चाहिँ नारा लिएर हिँड्छौँ, हामी विदेशी लगानीलाई प्रोत्साहित गर्ने भन्छौँ, एनआरएनलाई नेपाल ल्याएर लगानी गर्ने वातावरण तयार गर्दैछौँ भन्दैछौँ हैन। हामी सपना धेरै ठुल्ठुलो देख्दैछौँ, तर हामी काम कसरी गर्दैछौँ भन्दाखेरि करिब 3 वर्ष अगाडि सिडिएससीले काम सुरु गर्यो हैन। करिब 1 वर्षै हुन लाग्यो अनलाइनको काम सुरु भएको हैन। आजका दिन हजुरले सेयर किन्नुभयो, हामीले सेयर किन्यौँ भनेदेखि हामीले डाइरेक्ट ब्याङ्कबाट रकम ट्रान्सफर गर्न सक्छौँ, त्यो व्यवस्था भइसक्यो। अझ अहिले त ब्रोकरले डाइरेक्ट क्लाइन्टको खातामा पैसा ट्रान्सफर गर्न सक्छ। म भन्छु हजुरलाई, हामी अब डिआई स्लिप बोकेर चाहिँ सेयर सेयर हाम्रो खाताबाट घटाउन जानुपर्ने अवस्था थियो ब्रोकरकोमा, त्यो नगरेर हामीले इडिआइएसबाट कम्प्युटरबाट चाहिँ सेयर इडिआइएस गरेर सेयर घटाउन सक्छौँ भने सबै कुराहरू कम्प्युटरमा आधारित भएर आइसक्यो। अनि अब क्लाइन्ट डाइरेक्ट गएर, जबकि हामीले के भनेका छौँ भने देश विदेश कुनाकानी जहाँसुकै बसेर पनि सेयर कारोबार गर्न सकिन्छ भनेर नारा दिएका छौँ। हामी त्यो अनुसारको अवेरनेस प्रोग्रामहरू चाहिँ गरिरहेका छौँ। अनि आज आएर के भयो, सेयर बेच्नुहुन्छ, फन्ड ट्रान्सफर इलेक्ट्रोनिक माध्यमबाट गर्नुहुन्छ, इडिएस इलेक्ट्रोनिक्स माध्यमबाट गर्नुहुन्छ, बाई अर्डर इलेक्ट्रोनिक्स अर्डरबाट गर्नुहुन्छ, सेल अर्डर इलेक्ट्रोनिक्स माध्यमबाट गर्नुहुन्छ। अनि फिजिकल्ली उपस्थित भएर ल्याप्चे हानेर अनि वेटेज एभरेज चाहिँ डिक्लेयर गर्नु पर्दाखेरि हामी कुन युगमा फर्किरहेछौँ र हाम्रो विकासको गति कता छ? यो चिजमा यसको पोलिसीगत डिसिजन गर्ने निकाय के हेरेर बस्नु भएको छ, के तरिकाले यो विधि मार्केटमा चाहिँ पठाउनु भयो, त्यो चाहिँ एकदमै
अचम्म सपना जस्तो लाग्छ। त्यही त अब यो जस्तो विकासको क्रमलाई नै हामी ब्याक भइरहेछौँ। हो, यसका लागि त यहाँले भन्नुभएको जस्तो स्टडी मात्रै नपुगेको त होइन होला नि त, फेरि होइन स्टडी नपुगेको होइन, नीतिगत डिसिजन गर्ने ठाउँमा कुनै के चिजले ल्याकिङ भयो, ल्याकिङ चाहिँ हो। विशेषज्ञ भएन त्यसको मतलब। विशेषज्ञ भन्दा पनि सिरियस हेरिएन कि। विशेषज्ञ नि उहाँहरू राज्य चलाउने मान्छे, अरू डिसिजनहरू अन्यत्र हेर्दाखेरि राम्रै गर्नुभएको छ, अनि यो एउटा चिजमा मात्रै प्रायोरिटीमा परेन कि। तर प्रायोरिटीमा यदि नपरेको हो भने यो धेरै ठुलो भुल हो। किनभने हामी आर्थिक समृद्धिको कुरा गर्छौँ, विदेशी लगानी ल्याउन, हामी चाहिँ अब देश समृद्धितिर जान्छ भन्छौँ। देशको पहिलोचोटि आएर कुनै पनि विदेशी नागरिक कम्पनीले आएर हेर्ने यो देशको आर्थिक स्थिति के छ भनेर हेर्ने एउटा ट्रान्सपरेन्स प्यारामिटर भनेको चाहिँ नेप्से इन्डेक्स नै हो। त्यो देशको इन्डेक्स हो। त्यही इन्डेक्सलाई चाहिँ आघात पारेर हामी अरू सब्जेक्टहरूमा कसरी अगाडि बढ्न सकिएला? हजुर, त्यसो भएदेखि अनलाइन कारोबार हामीले स्मुथली गर्न नसक्नु एउटा पनि कारण हो, मार्केट उकालो लाग्न नसक्नु, त्यसो भए होइन? हो, त्यसमा प्रब्लम छन्। अरू के कुराले असर गरेका छन् त अहिलेको बजारलाई? अहिले भनेको अब बजारलाई अरू बजार घट्ने र बढ्ने कुरा भनेको त्यो रेगुलर प्रक्रिया हो होइन, त्यसलाई कसैलाई दोष दिनु जरुरी छैन। जस्ट नीतिगत व्यवस्थाहरूमा स्पष्टता हुने हो भनेदेखि बजारले बिस्तारै आफ्नो, मलाई बढ्नुसँग सरोकार छैन, बजार फराकिलो हुनु पऱ्यो, बजार ठुलो हुनु पऱ्यो, ट्रान्ज्याक्सन भल्युम बढ्नु पऱ्यो र अन्य कम्पनीहरू, अन्य लगानीका क्षेत्रहरू पहिचान गर्न पुँजीलाई जुटाउने सोर्स हो नि त क्यापिटल मार्केट भनेको। त्यो चिजलाई चाहिँ विश्वास गर्न लायक हुनु पऱ्यो। पोलिसी डेभलप गर्नेले त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तो यही क्यापिटल मार्केट नै कई इस्युहरू हेर्ने हो भनेदेखि अनलाइन ट्रेडिङ सिस्टममा प्रब्लम छ, सिडिएससीको सिस्टममा पनि बेला बखत प्रब्लमहरू आइरहेछन्। यसलाई त सायद सर्ट आउट गरिएला। रेगुलेटरी बडीमा अलिकति सिडिएससीको भूमिका अरूको तुलनामा राम्रै देखिएको छ वर्किङ स्टाइलमा हेर्दाखेरि चाहिँ। अरू त अब बजारै विकास नहुने, बजारै नबढ्नुको कारण चाहिँ अब आन्तरिक कारणहरू हुन सक्छन्, जस्तो लिक्विडिटीका कुराहरू। यस्तो यो भनेको हुँदै जान्छ, चल्दै जान्छ, एउटा सर्कल हो। एउटा सर्कल भएपछि घट्ने बढ्ने क्रम भनेको भइरहन्छ। त्यो बजारको निरन्तर प्रक्रिया हो। यसमा हामी ओरी हुनु अथवा यसमा कसैलाई दोष दिनुपर्ने जरुरी छैन। जस्ट हामी पोलिसी क्लियर र सिस्टममा चाहिँ ट्रान्सपरेन्सी हुने हो भनेदेखि नेपालको क्यापिटल मार्केट त धेरै राम्रो कन्डिसनमा। अहिलेको सन्दर्भमा चाहिँ लगानीकर्ताको बजारप्रतिको चेतना भनौँ अथवा साक्षरता होइन, यहाँले भन्नुभएको जस्तो बजार कतिको ब्रोड भएको छ गएको वर्षको तुलनामा अथवा विगतका केही वर्षको तुलना गर्ने हो भने? बजारको साइज त डे बाई डे बढ्दो क्रममा छ। साइज बढ्दो क्रममा छ। इन्भेस्टरहरू, नयाँ नयाँ इन्भेस्टरहरू आइरहनु भएको छ। नयाँ नयाँ कम्पनीहरू क्यापिटल मार्केट टार्गेट गरेर चाहिँ इस्टाब्लिस भइरहेछन् होइन। बजार त लाग्छ हरेक दिन प्रतिदिन बजारको साइज बढ्दो छ, बजारप्रति चासो बढ्दो छ, अवेरनेस बढेकै छ। गर्नुपर्ने निकायले अवेरनेसका प्रोग्रामहरू गरेकै छन्, नगरेका छैनन्, राम्रै नै छ। अब यो घट्ने बढ्ने प्रक्रियालाई हामीले यसमा नजोड्ने हो भनेदेखि बजारको समग्र स्थिति राम्रै छ। 2 वर्ष 3 वर्षको अवधिमा बजारले धेरै कुराहरू, धेरै सिस्टमहरूमा चाहिँ फड्को मारेकै हो। तर अहिले आएर ती चिजमा नै फेरि ब्याक फर्किनु पर्दा चाहिँ अलिकति अनौठो, आश्चर्य लाग्ने काम भएको छ। नत्र भने समग्रमा बजार त डेभलप डे बाई डे भएको छ। हजुर भीम सर, अर्को कुरा जस्तो यहाँले भेन्चर क्यापिटल नामक नयाँ आयामको सुरुवात गर्नुभएको छ। औपचारिक रूपमा क्रेडिट यहाँलाई नै जान्छ होइन? वास्तवमा यो आयामको बारेमा पनि प्रकाश पारिदिनुहोस् न, के हो यो भेन्चर क्यापिटल चाहिँ? अब जस्तो नेपालमा लगानी गर्ने क्षेत्रहरू अलिकति कम नै हो होइन। त्यस माध्यममा अब हामीले के रिसर्चमा के भेटायौँ भनेदेखि यहाँ चाहिँ अल्टरनेटिभ इन्भेस्टमेन्ट फन्डहरूको चाहिँ आवश्यकता हो कि बजारमा नयाँ चिज ल्याउनुपर्छ, नयाँ काम गर्नुपर्छ भन्ने खालको सोच थियो। त्यसकै
त्यसैलाई मूर्त रूप दिनको लागि चाहिँ हामीले करिब आजभन्दा 2.5 वर्ष अगाडि एउटा भेन्चर क्यापिटल भन्ने कम्पनी चाहिँ इस्टाब्लिस गऱ्यौँ। यसको टार्गेट चाहिँ के थियो भने पिइभिसी भन्छौँ हामीले, प्राइभेट इक्विटी फन्ड र भेन्चर फन्ड को सञ्चालन गर्ने भन्ने उद्देश्यले हामीले सुरु गरेका थियौँ। हामीले जुन बेला भेन्चर क्यापिटल प्रणालीको सुरु गऱ्यौँ त्यो टाइममा चाहिँ वास्तवमा राज्यसँग चाहिँ यो भेन्चर क्यापिटल प्राइभेट इक्विटी फन्ड सम्बन्धी नियमावलीहरूको व्यवस्था भएको थिएन। अहिले आएर मलाई लाग्छ 2075 11-25 फागुन 25 गते चाहिँ धितोपत्र बोर्डबाट अल्टरनेटिभ इन्भेस्टमेन्ट फन्ड सम्बन्धी नियमावली बाइलज जारी भएको छ। म अहिले त्यसको स्टडीमा पनि छु र अब चाहिँ वास्तवमा हामी अब यो चालु आर्थिक वर्षबाट चाहिँ भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्ड चाहिँ सञ्चालन गर्नको लागि धितोपत्र बोर्डमा निवेदन दिने तयारी गर्दैछु। हजुर, यसबाट सेयर बजार क्षेत्र मात्र प्रभावित हुने अथवा लाभान्वित हुने त होइन होला नि, अरू क्षेत्रमा चाहिँ कतिको काम हुन्छ त? यस्तो छ, एक्चुअली भन्नुपर्दा भेन्चर क्यापिटलको 75% इन्भेस्टमेन्ट लिस्टेड सूचीकरण नभएका स्टक कम्पनीहरूमा गर्नुपर्ने टाइपको नियमावली छ हैन। अब प्राइभेट इक्विटी फन्ड चाहिँ अ काइन्ड अफ पब्लिक सेक्टरले चाहिँ इस्टाब्लिस गरेको म्युचुअल फन्ड टाइपको देखिएको छ। भेन्चर क्यापिटलको चाहिँ वास्तविक सर्टकटमा भन्नुपर्दाखेरि जस्तो कुनै नवीनतम नयाँ सोचले खुलेका कुनै कम्पनीहरू, सूचीकरण नभएका कम्पनीहरूलाई चाहिँ लगानीको आवश्यकता पर्दाखेरि लगानी र त्यसको म्यानेजमेन्ट सहित जिम्मा लिने गरी गरिने लगानी हो भेन्चर फन्डको वास्तविक कन्सेप्ट चाहिँ हैन। अब त्यो अब कतिको व्यावहारिक हुन्छ यसको फर्दर स्टडी अहिले रेगुलेटरी बडीले दिएको नियमावलीको व्यवस्था अनुसार हामीले चाहिँ स्टडी गरेर यसलाई कार्यान्वयनमा ल्याउनु। त्यसो भए यो संस्थागत रूपमा मात्र हो, व्यक्तिगत रूपमा काम गर्दैन? हजुर, अब जस्तो यहाँ त चिलिमे जलविद्युत कम्पनी, त्यस्तै गरी रसुवागढी जलविद्युत कम्पनी, आरएमडिसी लघुवित्त संस्था लगायतका संस्थामा बोर्ड अफ डाइरेक्टरको हिसाबमा पनि काम गरिरहनु भएको छ हैन। अहिले अब चिलिमे जलविद्युत कम्पनी भनेको नेपालको जलविद्युतको क्षेत्रमा 1 नम्बर कम्पनी नै गरिन्छ, लिडिङ कम्पनी मोडल हो। हजुर, मोडल कम्पनीकै रूपमा लिन्छ। अब अहिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक अहिले पनि हुनुहुन्छ यो कम्पनीसँग आबद्ध हैन। वास्तवमा अहिलेको अवस्था चिलिमेको कस्तो छ त? चिलिमेको अवस्था जब चिलिमे अपरेसनमा गयो त्यो टाइमदेखि नै चिलिमेको अवस्था एकदमै सबल हो। अब चिलिमेले वास्तवमा नेपालको जलविद्युत क्षेत्रमा धेरै ठुलो योगदान गरेको छ। एउटा मोडलकै रूपमा इस्टाब्लिस भएर मोडलकै रूपमा आजका दिनसम्म आफ्नो भूमिकालाई प्रस्तुत गरेको छ। अब आजकै दिनमा पनि भन्दा चिलिमेको अन्डर कन्स्ट्रक्सनमा रहेको 270 मेगावाटका 3वटा प्रोजेक्ट छन्। 3वटा भने हामी 4वटा भन्छौँ, नाम चाहिँ 3वटा छ। जस्तो रसुवागढी 111 मेगावाट, सान्जेन र अप्पर सान्जेन गरेर 57 मेगावाट र मध्य भोटेकोसी 101 मेगावाटको अन्डर कन्स्ट्रक्सनमा छन्। यी आयोजनाहरू करिब 1.5 देखि 2 वर्ष बिचमा सबै कम्प्लिट हुन्छन्। र त्यसपछि चिलिमे कम्पनीले यो सर्वे लाइसेन्सको लागि पनि 4-5वटा आयोजनामा चाहिँ एप्लिकेसन गरेको थियो। ती आयोजनाहरू पछि राज्यले चाहिँ ल्याएको ब्रोड एउटा कार्यक्रम थियो, नेपालको पानी जनताको लगानी। त्यो कार्यक्रमभित्र पनि चिलिमे जलविद्युतका अरू प्रोजेक्टहरू पर्न सफल भएका छन्। जस्तो बझाङको सेती नदीमा एउटा प्रोजेक्ट हामी छिटै जाने तयारीमा छौँ। त्यसपछि गोर्खाको बुढी गण्डकी प्रोक लगाएको आसपासमा करिब 4वटा प्रोजेक्टहरू छन्। त्यसको चाहिँ हामीले सर्वे लाइसेन्स पाइसकेका छौँ। अब यो प्रोजेक्टहरूको कम्प्लिट हुँदा नहुँदै यी बाँकी नयाँ प्रोजेक्टहरूमा जाने चाहिँ तयारी छ। हजुर, जस्तो रसुवागढी जलविद्युत कम्पनी, यो कम्पनीमा पनि बोर्ड अफ डाइरेक्टरको हिसाबमा काम गर्दै हुनुहुन्छ हैन। नेपालको पानी जनताको लगानी भनेर सरकारले
टाइटल दिएको छ अथवा त्यो हिसाबमा चाहिँ रोजेको छ। यसबाट जनताले चाहिँ के अपेक्षा गर्ने त? यस्तो हो, हिजोका दिन चाहिँ के थियो भने हाइड्रो पावरका कम्पनी आयोजनाहरू सानो सानो अनि जनताहरूलाई चाहिँ हाइड्रो पावरमा लगानी गर्ने एक खालको चाहिँ रहर होइन। अनि अब कतिपय हाइड्रो पावरमा चाहिँ लिमिटेड डेभलपरहरू हुने, त्योभन्दा बढीले चाहँदा पनि लगानी गर्न पनि नपाउने अवस्था थियो, हामीले देखेकै हौँ, भोगेकै हौँ। र पछि अब सरकारद्वारा चाहिँ नेपालको पानी जनताको लगानी भन्ने एउटा प्रोग्राम आयो। त्यसमा मलाई लाग्छ 20-21वटा प्रोजेक्टहरू परेका छन् होइन। त्यो चाहिँ वास्तवमा जनता त्यो रिजनको अथवा देशमा रहेका जो चाहिँ ठुला आयोजना ठुला लगानीमा समावेश हुन नसकेका सामान्यभन्दा सामान्य जनताले पनि पार्टिसिपेसन गर्न सकुन्, उहाँहरूको पनि लगानी त्यसमा चाहिँ परोस्, त्यसले गर्दाखेरि राज्यलाई पनि योगदान होस् भन्ने आशयले यो प्रोग्राम आएको हो। र त्यसमा जस्तो हजुरले भन्नुभयो रसुवागढी प्रोजेक्ट पनि त्यसमा परेको छ। हजुर, त्यो जुन प्रोग्राम जुन कन्सेप्ट अनुसार आयो नि त्यो अनुसार अहिले सन्तोषजनक रूपमा काम भइराखेको छ त? त्यो भनेको राज्यले प्रायोरिटी दिएर यो आयोजना चाहिँ जनताको लगानीभित्र छ भनेर फेसिलिटेट गरेको हो होइन। जस्तो अब हामी कन्स्ट्रक्सनमा छौँ, कन्स्ट्रक्सनमा हुँदाखेरि जस्तो विभिन्न सरकारी निकायबाट चाहिँ हामीले चाहिँ कामहरू लिनुपर्ने हुन्छ। जस्तो वनसँग हुन्छ, गृह मन्त्रालयदेखि विभिन्न आर्मीहरूसँग त्यहाँ विभिन्न खाले कामहरू हुन्छन् नि, त्यस्तो कामहरूको लागि चाहिँ अलिकति सहज हुँदो रहेछ। हजुर, त्यसो भए यहाँले भन्नुभयो जस्तो काम ती अनुसार अगाडि बढिरहेको छ, सन्तोषजनक रूपमै भइराखेको छ। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यहाँ एकजना सेयर मार्केटको एउटा ठुलो लगानीकर्ताको हिसाबले पनि कुरा गर्नुपर्दा अहिलेको सेयर बजारमा लगानी गर्न चाहने लगानीकर्ताहरूलाई वातावरण कस्तो छ, कसरी लगानी गर्नुपर्छ? यस्तो छ, अब लगानी नै गर्दा वातावरण त जहिले पनि हुन्छ होइन। लगानी गर्ने वातावरण जहिले पनि हुन्छ। अब त्यसमा सानातिना समस्याहरू भनेको हरेक कुरामा हुन्छ, त्यसलाई सल्टाउँदै जाने हो, सल्टिँदै जान्छ र आशा छ अहिले उठेका इस्युहरू पनि सल्टिन्छ नै। र नेपालको सेयर बजार अहिले पनि मैले देख्दा त प्रारम्भिक चरणमै छ। यसलाई डेभलप गर्न, यसबाट बेनिफिट लिन धेरै धेरै बाँकी नै छ। त्यसले गर्दाखेरि लगानी गर्ने राम्रो अवसर अहिले पनि हो, बजारको भविष्य सुनिश्चित छ। स्टुडियोसम्म आइदिनु यति धेरै कुराहरू हामीमा आज सेयर गरिदिनु, धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धन्यवाद। हजुरको यो इमेज च्यानलबाट म आफू इन्भल्भ भएका कम्पनी लगायत बजारको विषयमा मेरा केही धारणा राख्न दिनुभएकोमा इमेज च्यानल तथा हाम्रो नवीन हाजीलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रममा भेन्चर क्यापिटल प्राइभेट लिमिटेड र समग्र सेयर बजारको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यो कुराकानी सँगसँगै कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।